दर्शकबिन हिजो बेलुका रातको 6 बजेतिर झापाको पूर्वी भागको गैरी गाउँको एउटा रणभूमि स्थानमा म आइपुगेको छु। यहाँ ती बर्देधारी सिपाहीहरू र स्थानीय बीचमा भएको जुन एउटा ताण्डवको घटनास्थलमा आइपुगेको छु दर्शकबिन। जब ती बर्दी लगाएका राष्ट्रसेवकहरूले हतियार प्रयोग गरेर खुकुरी प्रहार गरेर यो ठाउँमा छक्काचप मान्छेमाथि प्रहार गरे नि, त्यो ठाउँ कस्तो छ भनेर देखाउन आएको छु म। नेपाल सरकारले ती बर्दी लगाएर राष्ट्रको सेवा गर्छु, जनताको सेवा गर्छु अनि जनतालाई सुरक्षा सेवा गर्छु, शान्ति सुरक्षामा अहोरात्र खटिन्छु भनेर कसम खाएका, यो माटोलाई साँच्ची राखेर कसम खाएका राष्ट्र सेवकको त्यो ताण्डव गतिविधि देखाउन आएको छु म। देखाएर पनि केही हुँदैन होला, किनकि जसले गल्ती गर्यो नि त्यसलाई माफी दिने चलन त नचलेकै हो नि, चलिरहेको छ। हो, त्यो ठाउँमा आएको छु जहाँ स्थानीयवासीमाथि खुकुरी प्रहार गरे, त्यो ठाउँको म दृश्य देखाइरहेको छु र प्रत्यक्ष रूपमा देख्ने स्थानीयवासीहरूसँग कुराकानी गर्न खोजिरहेको छु। हामीसँग भाइ हुनुहुन्छ, भाइ अलिकति आउनु। यहाँ चाहिँ 7:30 बजेतिर 7:30 बजेतिर चाहिँ यहाँ गाडी आयो अनि हामी यताबाट आयौँ। म अगाडि थिइनँ अनि एउटा त्यहाँ दिदी कि बहिनी, अब मेरो त बहिनी पर्छ होला, अब त्यो बहिनीलाई कुटेको रहेछ होइन, कुटेको रहेछ, कुटेको रहेछ। अनि त्यसपछि इन्स्पेक्टर साहबलाई चाहिँ होइन, अनि उहाँहरू कान दिदीले सोधौँ किन कस्तो भएको खर्च बिहार्नु पऱ्यो भन्नुभयो। अनि बोल्दा बोल्दै ड्राइभर दाई, अब ड्राइभर सर, त्यो सर झर्नुभयो क्या, खुकुरी भिरेको देखिरहेको थियो, भिरेको छ। अनि मैले भिडियो पनि बनाएँ, त्यहाँ भिडियोमा पनि देखेको छ त्यो दाईले खुकुरी भिरेको। अनि आन्टीले खुकुरी खुकुरी भन्नुभयो, मलाई झन् डर लाग्यो, म आत्तिएँ। अनि छिट्टै यहाँ जानुभयो सबैजना, हामी त्यहाँ कुरा गर्दै थियौँ, कुरा गर्दा गर्दै हान्न थाल्नुभयो, छप्का छप्का छप। अनि फेरि त्यो ड्राइभर आउनुभयो, अनि दिपा दिदी उहाँको छोरी चाहिँ, उहाँको छोरी छुट्याउन आएको, अब छुट्याउन आउँदा आउँदै क्याच चाहिँ मेरो अगाडि नै हाल भिडियोमा छ, दाइ भिडियोमा छ। तपाईँले कति बेला हामी पनि यहीँ थियो, गाडी अगाडि नै थियो, कुरा गरिरहेको थियौँ इन्स्पेक्टरसँग, कुरा गरिरहेको थियौँ। त्यो नाबालिकाले किन कुट्नुभयो, उपचार गरिदिनुहोस्। उसले भने ठिक छ, मेरो मान्छेले गल्ती गर, म उपचार गरिदिन्छु भन्दा भन्दै ड्राइभर निस्केर हान्न थालिहाले। खुकुरी कहाँ भिरेको थियो? यहाँ राखेको थियो, यसमा राखेको थियो। सुरुलाई जेठाजुलाई, हाम्रो जेठाजुलाई उसलाई हान्दाखेरि केटाहरू गएछ होइन, म कराए पनि खुकुरी ल्याए, खुकुरी निकालेर आउनु नि गुहार दिनु भनेर उसले हान्न थालिहालेछ सबैले। हाने जो गए बचाउनु गयो त्यसलाई नै हान्ने, जो गयो बचाउने त्यसलाई नै हान्ने। मेरो बुढालाई, तपाईँको बुढालाई, मेरो बुढालाई तिनपल्ट हानु अनि त्यहाँबाट अनि अरूलाई हान्नु थालो दम धमाधम। तपाईँको बुढाको श्रीमानको नाम के हो? हरि बातर। हरि बातर, तपाईँले हानेको देख्नुभयो? देखेको, म पनि यहीँ थिएँ। म ढोके त्यस्तो नगरिदिनु नि, खुकुरी लिएर त छ्याम्की छ हानि हानु। तपाईँको कसलाई हानेको? छोरीलाई, छोरा छोरीलाई। छोरा छोरीलाई, हजुर। छुट्याउन जानुभएको? छुट्याउनु आउनुभएको थियो, छुट्याउनु आउनुभएको थियो। हामी देखेको, आफ्नै आँखाले देखेको। के भन्छ उसले, के भन्दै हानु, के शब्द प्रयोग गर्थ्यो? पुरा गाली गर्दै हानेको, हाने थियो नि, सबैलाई हान्छ, सबैलाई मार्न आँटेको थियो। इन्स्पेक्टर फेरि रोकिरहेको थियो, ऊ चाहिँ अँ कसैलाई नटेर्ने, ऊ एक्लै हानेको, ऊ एक्लै हानेको हाने। अरू सिपाहीहरू बसिरहेको थियो पछाडि, अरू सिपाहीहरू बसिरहेको थियो, म इन्स्पेक्टरसँग कुरा गरिरहेको थिएँ। इन्स्पेक्टरको पछि त्यही ड्राइभर उभिएर त्यो निस्केर काट्यो, म मेरै अगाडि इन्स्पेक्टर कुरा गरिरहेको छु हामी दुईजना, त्यो उसलाई इन्स्पेक्टरलाई पनि उता काटेको केही थाहा छैन। पैसा हुन्छ, हामी गरिब मान्छे, हामी एक दिन कमाउँछु, दुई दिन कमाउँछु, त्यही खान्छु, किस्ता तिर्छौँ, हामी कहाँबाट त्यो गर्नु उपचार? चामल छोडेर भागेको सिकेर आयो केटा, अब भाग्नु कसरी? उसलाई जब कुटिसकेपछि अब दुई लट्ठी हानेर मुर्कीले उसलाई छातीमा हानेपछि त त्यत्तिकै उफ्रिनु थाली गयो नि, अनि त्यसरी अब उफ्रिएपछि त अब मलाई त माया लाग्यो, कस्तो बहिनी हो, अब के भयो नानी भनेर उसलाई उठाउँदाखेरि ऊ मेरो देवरलाई पनि हात काटेर उहाँ कुटेर हेर्नु पर्थ्यो। तपाईँले उहाँलाई नानीलाई कुटिसके पछाडि कति बेर पछाडि थाहा पाउनु? थाहा पाएको
होइन म गए कुदै गए बहिनी के भयो भन्दाखेरि उला अघि कुटिसकेको रहेछ अगाडि पनि छातीमा कुट्यो र यस्तो ढाडमा पनि दुई सेकेन्ड हजुर हजुर यहाँ छातीमा पनि त्यस पछाडि त्यहाँबाट पुलिस हिँडे कि त्यहीँ बसिरहेका थिए त्यहीँनिर घिसार्दै लग्यो नि यति यति त थियो घिसार्दै लग्यो तपाईँको त्यो ढाड पनि चोट लाग्यो हजुर हात पनि काटिरहेछ हात पनि काटिरहेछ हात केले काटेको दाजु हामी घरमै थियौँ कुद्दै गएको मलाई म त छुट्याउनु गएको होइन अब एक्कासी होइन छुट्याउनु जाँदा मलाई पनि हानिहाल्नु के भन्दै हानु तपाईँले के शब्द प्रयोग गर्दै हानु माल छोर भनेर त्यस पछाडि तपाईँ ती लड्नु भयो त्यही म त छोड्दै गएँ अनि घरतिर पनि उठ्नै सकिनँ यस्तो नसामा लागेको छ नि त उठ्नै सकिनँ अनि घरतिर आएको थिएँ उठेर त्यस पछाडि यहाँ आउँदाखेरि अर्को कान्ड भएको देख्नु पनि होइन तपाईँले यहाँ आइसके पछाडि जुन घटना घट्यो नि होइन यहाँ खुकुरी प्रहार गरेको घटनाहरू अनि मलाई दाइले फोन गर्नुभयो बहिनी दाइले मलाई फोन गर्नुभयो बहिनी यसरी कुटो भन अनि कसले दाई भनेको अनि ड्युटीले भन अनि जाउँ न त म कमान्डरसँग कुरा गर्छु के कस्तो हो अनि म कुरा गर्छु किन कुटेको एक्कासी त कुट्न पाइँदैन सामान समात्र लैजानु त्यसरी त कुट्न मिल्दैन नि त अनि मैले आएँ यहाँ कमान्डरलाई गाडी रोकेको सर अनि किन तपाईँहरू सर तपाईँको मान्छेले त यसरी कुटेको छ मान्छेलाई अनि कहाँ भनौँ यसरी उसलाई यसरी नै समातेर देखाइरहेको छु सर यहाँ कुटिरहेको छ भनेर यसरी देखाएको मैले उयो देखाउँदाखेरि केटाहरू अब यहाँ गाउँमा अब झगडा भयो उयो झगडा भएको जस्तै गरेर उभिएको थियो सबैजना अनि एक्कासी ड्राइभरले उसको मान्छे उयो गाडीको ढोका खोलेर ड्राइभरले पुरा उयो गरेको ड्राइभरले स्वाट्टै यस्तोबाट खुकुरी निकाल्यो भिरेकोबाट बाउ दैलो म उभिएको छ सबैजना उभिरहेको छौँ गाडीको अगाडि अनि त्यसले एक्कासी हान्न थालेको अनि यो बुनलाई त जा उता भनेर उसलाई खेलिदिएको म पनि त्यहीँ उभिरहेको छु इन्सपेक्टर मैनेरी छ उता त उसलाई पनि थाहा छैन उसको कमान्डरलाई पनि यता पछाडि काटमार भएको कतिजनालाई काट्यो यहाँ जम्मा छजनालाई काटेको छ एकजनाको यो हातै छैन एकजनाको यहाँ छ भनेको जो छुट्याउन गयो उसैलाई काट्यो यस्तो चलाउँदै थियो यस्तो अन्धाधुन्ध चलाउँदै थियो त्यसले योभन्दा अगाडि पनि यसले दुःख दिने गरेको दिएको थियो दिएको थियो के दुःख दिन्थ्यो तपाईँलाई हामीलाई दिनरात यहाँ आएर उयो धम्की दिन्थ्यो ए हामी म त जागिर नखाँदा पनि हुन्छ मेरो धन सम्पत्ति यति छ यसरी भन्थ्यो यसरी गर्थ्यो हामीलाई अनि तिमीहरूले यहाँ दुई नम्बरी गर्ने यस्तै भनेको यो विषयमा उसले खुकुरी चलाइरहँदाखेरि इन्सपेक्टर उसले जहिले पनि हिँड्दा पनि उसले खुकुरी भिरेर नै साइडमै भिरेर यस्तरी निकालेर भिरेको छ हामीले खुकुरी हामीले यस्तो लडाइँ पनि गरेको छैन हाम्रो स्वयं म अगाडि इन्सपेक्टरसँग कुरा गरिरहेको छु यसरी हात जोडेर मलाई इन्सपेक्टरले ठिकै छ नि त मेरो मान्छेले कुटो म तिम्रो मान्छेलाई के कस्तो हुन्छ भोलि बिहान हेरेर म उपचार गरिदिन्छु भन्दाखेरि यो सबै हाम्रो केटाहरूको रगत हो ऊ त्यहाँ बहिनी लडेको थियो सुतेर एकजना त्यहाँ खेतमा लडेको थियो सबै यसरी हात झुन्डाएर आएको लैजान हस्पिटल भनेर यसरी अनि हामीले उता छोडेर भरे त गाडीमा त स्वाट्टै ढोका खोलेर अनि गाडीमा चढेर कति छिटो गाडी भएको अनि हामी गाउँको मान्छेले सबैलाई बाइकमा सिटीमा लिएर गएको मान्छेलाई यो कुखुरा गिडे चाहिँ जुन निर्मम तरिकाबाट तपाईँहरूलाई प्रहार गरेको छ नि होइन त्यति बेला सबैले चासोको विषय लिइरहनु भएको छ प्रहरीले तपाईँमाथि किन यसरी वज्रपात गर्यो के लाग्छ मलाई हामीलाई त लाग्छ अब हामीले अलिअलि लुकी चोरी गर्थ्यौँ त्यही रिसिभको लागि रिसिभ गर्छ यति दुःख दिएको यसले धेरैलाई दुःख दियो हामीलाई पुरा दागा पनि धरेको थियो हामी चाहिँ हिँड्दा पनि हाम्रोलाई पुरा ताकिरहेको थियो यो ड्राइभर यस्तै हरामी अहिले छजनाको उपचार भइरहेको छ अहिले बिएमसीमा छजनाको घाइते हुनुहुन्छ नाम बताइदिनु हरि बातर अनि दिपा बातर अनि दीपक बातर आनन्दे यादव अनि अर्फुलको बेटा मिलन चापाकाई अनि अझै एउटा विशेष राजवंशी यो घटनाले एउटा रणभूमि मैदान जस्तै देखिएको छ आज यो गैरी गाउँको हिजो बेलुका घटेको घटना हामी तपाईँहरूलाई यसको फलोअप देखाइरहेका छौँ मेरो बहिनी आउँदै थियो मेरो बहिनी आउँदाखेरि यताबाट ड्युटी कुदेर आयो
उसको त सीमाना त नेपालमा हो नि ड्युटी चाहिँ कहाँ थियो कहाँ बसेको थियो ड्युटी वहा तल बस्छ वहा त्यो पोस्छ नि हो त्यहाँ बस्छ त्यहाँबाट यहाँ आयो यहाँबाट कुदै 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 यहाँ आएपछि त्यो बहिनीलाई डन्ठाले हान्यो डन्ठाले हानेपछि र पनि उले त्यो सानो झोला छोडेन नछोडेपछि उले अगाडि यहाँ हान्यो अगाडि हानेपछि सुरुमा छातीमा हजुर अगाडि पहिला धारमा हानेपछि अनि त्यसपछि मुर्कीले उलाई छातीमा लाग्यो छातीमा लागेपछि अया दिदी भनेर यो केटी यहीँनिर सुतेर उफ्रिनु थाल्यो उफ्रिएपछि मैले भने बहिनी तँलाई के भयो म कुद्दै आउँदाखेरि हजुर म आउँदैथेँ उसलाई नानीलाई बचाउनुलाई आउँदैथेँ के भयो भनेर त्यो नानी उफ्रिनु थालेपछि दिदी मलाई यहाँनिर चोट लाग्यो भन्यो अब केटी मान्छेले यहाँ चोट लाग्दाखेरि थाहा हुन्छ नि अनि त्यसो गर्दाखेरि अब त्यो नानी रुनु थाल्यो यहीँनेरि अब त्यो सानो त 10-15 किलोको झोला तान्दै तान्दै लिएर गयो हाम्रो भाइले के भनौँ होइन भाउजू त्यसो गर्नु हुँदैन होइन यो माल चाहिँ छोड्नु हुँदैन अब त्यसलाई कुटी गयो हामी यही त दुई नम्बरी गरेर खान्छौँ कुन चाहिँ हाम्रो ठुलो घर छ र हामी यही गरेर खान्छौँ एक दुई पैसा हुन्छ नानी पढाउनु पर्यो खानु पर्यो आफ्नो पेटको लागि भन्दाखेरि भाइले भन्दाखेरि ए यो माल पनि कुट भन्दाखेरि माइला भाइले कुट्यो हात काटिदियो हेर्नुहोस् हजुर हजुर सबै उसलाई पनि काटेर पछाडिपट्टिको भाग सुनिएको छ केले हानो मुर्कीले नै हानो कि अरू नै केही ती छ लठी मैले खसेर नानी चाहिँ यिनै होइन आऊ त नानी यतापट्टि ऊ यहीँ लडिरहेको तिमी कहाँ लड्यौ त्यस पछाडि जब पुलिसले तिमीलाई मुक्का हानो नि तिमीले अगाडि सुरुमा कहाँ हानु भन त छातीमा पनि अगाडि हानु होइन त्यसपछि तिमी कहाँ लड्यौ यहाँनिर लड्यौ अनि तिमीले बोलायौ बोलाएपछि उहाँ आउनुभयो उहाँ आउँदा पनि छोडेको थिएन तिमीलाई कुटिरहेको थियो होइन अनि मलाई पनि लडिहालेँ लठी छोडेर भाग अरू यहीँ थियो दुई तिनजना एकजना थियो भाग हजुर घरमा छ मेरो घरमा छ बाँसको लठी घरमा यही लठी हो हिजो बेलुका करिब 6:30 बजी यो सीमा क्षेत्र नेपालको पूर्वी भाग सीमा क्षेत्रको गैरी गाउँको भारततर्फको भूभागमा जहाँ अलिकति अगाडिपट्टि नेपाल भारतको सीमा स्तम्भ रहेको छ म भन्दा करिब 550 मिटर अगाडिपट्टि रहेको छ त्योभन्दा यतापट्टि भारततर्फको भागमा आएर नेपाली सशस्त्र प्रहरी बलका जवानहरूले निर्घात रूपमा यिनै बहिनीलाई कुटेका थिए यहाँनिर लछाड पछाड गरेका थिए त्यस पछाडि सुरु भएको काण्ड अलिक पर्तिर पुग्दा नपुग्दै त्यहाँ अर्को एउटा नाङ्गो खुकुरी प्रहारबाट यति बेला 6 जनालाई सख्त घाइते बनाएका छन् यो गुन्डाराज होइन सहस्र प्रहरीभित्र गुन्डाराज चल्ने हो भने सादा पोसाकमा सबैलाई परिचालन गर्दा भइहाल्यो नि बर्दी फुकालेर सबैलाई गुन्डै गुन्डा बनाउँदा हुन्छ तर यसरी बर्दीधारीहरूको यो ताण्डवले आज स्थानीयलाई जुन त्रास दिइरहेका छन् जुन यो अवस्थामा पुर्याएका छन् यो पूर्वको मात्र होइन राष्ट्रकै लागि खेदजनक विषय हो सामान्यत यहाँका स्थानीयवासीहरूको दैनिकी चलाउने एउटा आधार छ भारततर्फ गएर 2-4 रुपियाँ कमाउने उहाँहरूको आधार रहेको छ त्यो आधारलाई नियन्त्रण गर्नु सीमा सुरक्षामा खटिएका सहस्र प्रहरीहरूको कर्तव्य हो तर नियन्त्रणको नाउँमा यसरी निर्घात कुटपिट गर्ने अधिकार सहस्र प्रहरीहरूलाई छैन पक्कै पनि यही लठीले मेरो बहिनीलाई कुटेको र मुर्कीले मेरो बहिनीलाई कुटेको छातीमा मैले देखेको लठी चाहिँ छोडेर भाग्यो हजुर जब मैले अब गुहार गुहार भन्दाखेरि उसले लठी छोडेर भाग्यो लठी तपाईँले राखिदिनु भएको छ हजुर उसले छोडेर भाग्यो पनि तपाईँले राख्नु हजुर मैले देखाउनुको लागि चाहिँ राखेँ अनि यही लठी हो तिमीलाई कुट्ने यसले हानेको ढाडमा पछाडिपट्टि हानु होइन अगाडिपट्टि चाहिँ मुर्कीले हानु मुर्कीले हान्दाखेरि मेरो बहिनी अब उसलाई अगाडि लागेपछि उसलाई बहुत गरज भयो मैले भने बहिनी तँलाई के भयो भन्दाखेरि उसलाई अब के भयो भन्दाखेरि बोल्नु सकेन नसकेको काण्डमा अब मैले त बहिनीलाई त लानु पऱ्यो नि अनि बहिनीलाई उठाउँदाखेरि उता फेरि अब भाइलाई यसलाई पनि कुट भनेर भन्दाखेरि बहिनीलाई छोडेर मैले भाइलाई बचाउनुको लागि गएँ त्यति पनि मैले सकिनँ अब म छोरी मान्छे यसरी 7 जना उदेर म सकिनँ त्यति गरेर 7 जना थियो हजुर 7 जना कतिजनाले सबैले गरे
त्यसमा महिलाहरु कोही पनि थिएन हजुर महिला कोही पनि थिएन महिला म मात्रै थिए बहिनी त अब त्यसै अब सहरको महिलाहरु कोही पनि थिएन हजुर कोही थिएन तस्करी नै गर्ने यहाँ कोही छैन म चाहिँ बहिनीलाई दिदी दिदी भन्दाखेरि मात्रै म आको पहिला उहाँ छुटाउन आउनु हजुर मेरो देवर माइला कान्छा देवर माइला देवर हो म जेठी भाउजू हो म भाउजू आउनु बहिनीलाई के भयो प्रतिधारी जवानहरू जसले प्रति लगाएर आज नाङ्गो नाच देखाइरहेका छौ खुकुरी प्रहार गरिरहेका छौ अब इनेलाई राष्ट्रले देशले कस्तो कारबाही गर्छ कि उन्मुक्ति दिन्छ दुई महिना तीन महिना निलम्बन गरेर फेरि यही संगठनमा पुनर्बाली गरेर फेरि यही ठाउँमा ताण्डव देखाउन आउनको लागि फेरि माफी दिन्छ कि के गर्छ त्यो हेर्न बाँकी नै रहेको छ र स्थानीयवासीहरूको यो पीडा यो समस्या मैले अघि नै भनेको छु स्थानीय क्षेत्रका यो क्षेत्रका स्थानीयवासीहरू बिहान बेलुका मुख जोड्नको लागि दुःख सुख गरिरहनु भएको होला तर त्यसलाई नियन्त्रण गर्ने निकाय हो सहस्र प्रहरी बल सीमा सुरक्षा तर नियन्त्रणको नाममा त्यो ताण्डव देखाउने छुट सहस्र प्रहरी बलका कोही पनि जवान चाहे तल्लो लेभलका हुन् चाहे माथिल्लो लेभलका कसैलाई पनि यो छुट छैन हामी यस विषयमा निरन्तर रूपमा खबरदारी गरिरहेछौँ Call to subscribe to 2000. The mobile number is 2000 later. That's